कश्मीरमा मारिएका नेपाली गोर्खा सैनिक पाल्पाको रामपुर नगरपालिका चार सदावर्तका गमिल कुमार श्रेष्ठ भएको खुलेको छ। पाकिस्तान र भारतीय सेनाको गोली हानाहानमा परेर गमिलसहित अर्का एकजना गोर्खा सैनिकको 3 कार्तिकमा मृत्यु भएको थियो। मृतक श्रेष्ठका 96 वर्षीय हजुरबुबा धनप्रसाद श्रेष्ठले भन्नुभयो, नातिको बिहे गएर मर्ने धोको थियो, अधुरै रह्यो। रामपुर नगरपालिका चार सदावर्त पाल्पाका गमिल कुमार 2074 साउनमा भारतीय सेनाको गोर्खा राइफलमा भर्ती भएका थिए। गत वैशाखमा 15 दिनको छुट्टीमा घर आएका उनले भर्ती हुन गरेको भाकल पुरा भएपछि पञ्चबली पूजा गरी फर्किएका थिए। पूजा र बिहे एकैपटक गर भनेको मानेन हजुरबा धनप्रसादले भन्नुभयो, अर्को छुट्टीमा आउँदा विचार गर्छु भनेको थियो, अब कहिल्यै नआउने गरी गयो। श्रेष्ठको परिवारमा हजुरबा धनबहादुर, बुबा रुद्रनारायण, आमा सीता, दाजु गणेश र भाउजू रहेका छन्। घटनापछि बुबा, आमा, दाजु, भाउजू र छिमेकी सोमबार बिहानै भारततर्फ गएको उहाँका छिमेकी कृष्ण लम्सालले बताउनुभयो। 12 कक्षामा पढ्दा पढ्दै भारतीय सेनामा भर्ती भएका गमिल निकै मिलनसार र सहयोगी रहेको उनका साथीहरूले बताउँछन्। गमिल 5 वर्ष अघि भारतीय सेनामा भर्ती भएका जेठा बाबुको छोरा दीपकको सहयोगमा भारतीय सेनामा भर्ती भएका थिए। यसैबीच नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय सेनामा कार्यरत नेपालीहरूको सुरक्षाबारे सरकार चिन्तित रहेको बताउनु भएको छ। भारत पाकिस्तान सेनाबीच कश्मीरमा भएको भिडन्तमा परि भारतीय सेनामा कार्यरत नेपालीको निधन भएपछि मन्त्री गेवालीले सो कुरा बताउनु भएको हो। उहाँले भारतीय सेनामा कार्यरत नेपालीको निधनबारे सरकारले उचित समयमा भारतीय सरकारसँग कुराकानी बताउनुभयो। नेपाल क्षेत्रीय र विश्व शान्तिको पक्षमा रहेको बताउँदै मन्त्री गेवालीले दुई छिमेकी देशलाई पनि शान्तिको लागि पहल गर्न नेपालले आग्रह गर्ने बताउनु भएको छ। देव पजहया, पाल्पा, तानसेनबाट।